कालिम्पोङ डिस्ट्रिक्ट कराते एसोसिएसनका 9 जना विद्यार्थीहरू जोनल नेसनल कराते प्रतियोगितामा सहभागिता जनाउन कालिम्पोङबाट पटना प्रस्थान भएका छन्। केटीभी समाचारका सरप्राइजर वारओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th mile Musk House, Kalimpong, North Bengal ko aafno electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute. Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. विगत वर्ष राज्य स्तरीय प्रतियोगितामा पदक प्राप्त गरेका खेलाडीहरूले यो प्रतियोगितामा सहभागिता जनाउन पाउने भएका छन्। मुख्य प्रशिक्षक सुसन थापाको नेतृत्वमा गएको टोलीले उक्त प्रतियोगितामा राम्रो प्रदर्शन गर्न सकुन् भनी एसोसिएसन अनि अभिभावकहरूको तर्फबाट खेलाडीहरूलाई शुभकामना व्यक्त गरिएको छ। कालिम्पोङ जिल्ला कराते एसोसिएसनले विगतमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाएर उत्कृष्ट प्रदर्शन गरिसकेका छन्। उक्त प्रतियोगितामा विभिन्न राज्यका खेलाडीहरू रहने भएको सचिव सुसन थापाले जानकारी दिएका छन्। च्याम्पियनसिप इस्ट इन्डिया कराटे एसोसिएसनद्वारा आयोजना गरिएको हो, साथसाथै बिहार स्टेट कराटे एसोसिएसनद्वारा चाहिँ यो यसलाई होस्ट गरिएको छ। र यो जोनल नेसनल भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि हाम्रो अहिले चाहिँ कराटे इन्डिया अर्गनाइजेसनद्वारा चाहिँ 5 जोन नेसन वाइड 5 जोनमा डिभाइड गरेको छ। सो जोनल वाइज पनि अहिले नेसनल भइरहेको छ। र हाम्रो जुन चाहिँ वेस्ट बङ्गाल चाहिँ इस्ट इन्डियामा परेको कारणले गर्दा हाम्रो इस्ट इन्डियामा 5 स्टेटले यसमा सहभागिता जनाउनेछ। त्यसमा नम्बर 1 बिहार आयो भने त्यसरी नै वेस्ट बङ्गाल, झारखण्ड, उडिसा एन्ड दमन एन्ड दिउलाई इन्क्लुड गरेर चाहिँ यो 5 स्टेटको एउटा जोन बनाएको छ है। र यी नानीहरू जुन चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट 9 नानीहरूले यसमा सहभागिता जनाएको छ। र यी नानीहरू विभिन्न स्कुलका जस्तै रकभेल एकाडेमी, त्यसरी नै सप्तश्री ज्ञानपीठ, यसरी नै प्यारामाउन्ट स्कुल, त्यसरी नै तपाईँको एसयुएमआई, त्यसरी नै सेन्ट स्टेफन्स एकाडेमी र पेदुङबाट चाहिँ ग्रेस इङ्ग्लिस स्कुलका नानीहरूले यसमा सहभागिता जनाएको छ। र यी नानीहरू चाहिँ कसरी यसमा सहभागिता जनाउन सक्छ भन्दाखेरि हाम्रो लास्ट इयरको जुन चाहिँ 25th वेस्ट बङ्गाल स्टेट कराटे च्याम्पियनसिप भएको थियो त्यसमा चाहिँ जसले मेडल हत्याउन सक्षम बनिएको थियो जस्तै गोल्ड, सिल्भर अनि ब्रोन्ज, यी नानीहरूलाई चाहिँ यो जोनल नेसनलको लागि चाहिँ क्वालिफाई गरेको हुन्छ। र त्यो हाम्रो अफिसियल वेस्ट बङ्गाल स्टेट कराटे च्याम्पियनसिपबाट चाहिँ जसले मेडल यो 4 मेडल हत्याउन सक्षम बनेको छ उनीहरूलाई चाहिँ यो जोनल नेसनलमा चाहिँ सहभागिता जनाउने एउटा मौका पाउँछ। यस कारणले गर्दा हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट 9 नानीहरूले यसपालि यस जोनल नेसनलमा सहभागिता जनाउँदैछ भने अनि यो जोनल नेसनलबाट चाहिँ यी नानीहरूले गोल्ड अनि सिल्भर यदि उहाँले हत्याउन सक्षम बन्यो भने उनीहरू इन्टर जोनल नेसनल च्याम्पियनसिप जुन चाहिँ दिल्लीमा हुन गइरहेको छ त्यसमा सहभागिता जनाउने मौका पाउनेछन्।